मेरो नाम टेकनाथ सुवेदी हो। हाँक्रा गाविस वडा नम्बर 2 मेरो जन्मस्थल हो र मैले 44 वर्ष माङकालेश्वरी उच्च माध्यमिक विद्यालयमा नोकरी गरेँ र अनि त्यस पश्चात 2069 साल भाद्र 18 गति रिटायर भयो। ए रिटायर भइसकेपछि म गाउँमा आएँ र बाटोघाटोका काममा आएँ र आफ्नै जग्गाहरू काटेर बाटोहरू पठाइदिएँ। हजुर, मैले अब दोकानको काम गरेँ, पसलको काम गरेँ। पसल काम गरिसकेपछि अनि त्यसपछि मिलको कामहरू गरेँ, गाउँलाई सुविधा हुनुको लागि मसला कुट्ने, बेसार कुट्ने, अदुवाका सुठाहरू कुट्ने र ती कामहरू गरेँ। र अनि त्यसपछि आएर मैले अरू नयाँ कामहरू पनि गर्ने योजनाहरू गरिरहेको छु। त्योभन्दा अरू केही नै र समयले दिएको छैन र यो पसललाई फेरि छोडिदिएर अर्को केही गर्छु भन्ने इरादा लिइरहेको छु, तर यसलाई सँगालिदिने र सम्झने मान्छे पाएको छैन। योजना धेरै छ, यहाँ गरेको कामहरू केही पनि सन्तोषजनक लागेको छैन। जीवनमा सबभन्दा ठुलो धोका यसले भूकम्पले दियो र धेरै बिहाल भयो र धेरै जनताहरू फुटपाथमा बस्नु पर्यो। भूकम्पपछि योभन्दा अगाडिदेखि नै पसलका कामहरू गरिरहेका थियौँ, सबै घरहरू लडिए, घरहरू भत्किए, त्यसलाई फेरि सुधार गरेर पसलहरू, मेलका कामहरू, पसल छ, एउटा मसला कुट्छु, बेसार कुट्छु, अदुवा अदुवाहरू कुट्छु, खसी पकाहरू पाल्छु, खसी पकाहरू व्यापार गर्छु, यी बसेर र अरू नयाँ नयाँ कामहरू पनि गर्ने योजना गरिरहेको छु। सकुन्जेल गर्ने र काम हरेक छ, यहीँ नै छ, आफ्नै देशमा छ। हामी बाहिर जानु उचित छैन। हामी सुधार गर्ने हो भने यहाँ बेरोजगारलाई रोजगारहरू यही ठाउँमा दिन सकिन्छ। युवाहरूले गर्ने कामहरू, हरेक कुराहरू पत्ता लगाउनु पर्यो। नयाँ नयाँ कार्यक्रमहरू, जनतालाई कसरी सुख सुविधा दिने, होइन? अब खालि अहिले पनि गोरु जोतिरहनु भएर आधुनिक किसिमका साधनहरू, स्रोतहरू ल्याएर गरेर देखाइदिनु पर्यो, गर्नु पर्यो। पहिले आफूले गरेर देखाउनु पर्यो नि त। मैले यो एउटा गरेको नि त, मैले देखाइदिएको हो नि। यो त्यहाँ हाइवे थियो नि त, म त्यहाँ हाइवेमा पनि बस्न सक्थेँ होला, तर हाइवे सहरमा मात्र, सहरबाट गाउँ पस्नु पर्यो, गाउँ बनाउनु पर्यो। सहर पनि पहिला गाउँ थियो, अहिले सहर भयो। हामीहरू जस्तै व्यक्तिहरूले गर्दाखेरि हामी पनि आफ्नो गाउँलाई सहर बनाउनु खोज्छौँ।